प्रमुख अतिथि नेपालको मजदुर किसान पार्टीका सदस्य अध्यक्षज्यू र डब्लुमा बस्नुहुने भेनेजुएला र सहभागी साथीहरू, भेनेजुएलाको बारे हाम्रो पार्टीले त्यहाँका जनताको पक्षमा राष्ट्रपति मादुरोको पक्षमा सुरुदेखि नै बोल्दै आएको हो र उहाँ 18 गते भेनेजुएलाको राष्ट्रपति मादुरोको समर्थनमा र अमेरिकी साम्राज्यवादले भेनेजुएलामाथि आक्रमणको विरोधमा हाम्रो पार्टीले वक्तव्य प्रकाशित गरेको थियो र यो विषयलाई हामीले प्रतिनिधि सभामा पनि जनताको प्रतिनिधिको हैसियतले हामीले अमेरिकी साम्राज्यवादको विरोध र मादुरो राष्ट्रपति मादुरोको समर्थनमा हामीले पार्टीको तर्फबाट आवाज राखेका थियौँ र युवा विद्यार्थीहरूले पनि कोन सभामा भेनेजुएली जनताको समर्थनमा अमेरिकी साम्राज्यवादको विरोधमा जनतालाई सचेत गर्दै आएको हो र श्रमिक मजदुरले लगातार यसबारे सत्य तथ्य प्रकाशित गर्दै आएको कुरा यहाँ साथीहरूले राखिसक्नु भएको छ। अमेरिकी साम्राज्यवाद लगायत पश्चिमी साम्राज्यवादीहरूले मानव अधिकार र प्रजातन्त्रको आफ्नो छुट्टै परिभाषा भन्दै साना देशमाथि छिचोमिचो गर्ने, हस्तक्षेप गर्ने र प्रजातन्त्र र मानव अधिकार थोपर्ने नाममा थिचोमिचो गर्दै आक्रमण गर्ने काम गर्दै आएको हामीलाई थाहा भएको कुरा हो। इराकको राष्ट्रपतिलाई पनि त्यसरी नै अपदस्थ गरे, लिबियाको राष्ट्रपतिलाई पनि त्यसरी नै अपदस्थ गरेको हामीलाई थाहा छ। मानव अधिकार र प्रजातन्त्र छैन भनेर ती देशहरूमा अमेरिकी साम्राज्यवाद लगायत साम्राज्यवादीहरूले आक्रमण गरेका हुन् र अहिले भेनेजुएलाको विषय पनि हामीले सुन्यौँ। त्यहाँ पनि अब राष्ट्रपति मादुरो बहुमतबाट निर्वाचित भइसकेपछि ग्वाइडोलाई अमेरिकी राष्ट्र अमेरिकाले नै अमेरिकी साम्राज्यवादले नै राष्ट्रपति घोषणा सो घोषणा गर्न लगाएर अमेरिकाले पहिलो पटक त्यसको समर्थन र अरू केही देशले समर्थन गर्न लगायो र यो समर्थनले के हो भन्दाखेरि भेनेजुएलामा अस्थिरता ल्याउने कोसिस चाहिँ भएको छ तर त्यहाँका सम्पूर्ण जनता न्यायाधीशहरू सेना न्यायपालिका सबैले महान्यायाधिवक्ताको कार्यालय सबैले भेनेजुएलाको मादुरो राष्ट्रपति मादुरोकै समर्थन गर्दै आएको हुनाले अहिलेसम्म अमेरिकी साम्राज्यवादको केही सिप लागेको छैन। तैपनि असफल प्रयासहरू भइरहेको छ र हामीले यो मजदुर दैनिक र श्रमिकमा प्रकाशित समाचारहरू र यसमा सङ्कलन यो किताबमा यो पुस्तकमा सङ्कलित लेखमा हामीले हेर्न पाउँछौँ। साम्राज्यवादीहरूले संसारको 68 पटक यो जनताबाट निर्वाचित सरकारलाई अपदस्थ गर्न खोजेको रहेछ। योभन्दा अगाडि 67 सरकारलाई अपदस्थ गरिसकेको यो चाहिँ 68 हो। अब हामी सबै संसारका न्यायप्रेमी जनताले साम्राज्यवादीहरूको यो दुष्प्रयासलाई असफलै बनाउनुपर्छ र मादुरो राष्ट्रपति मादुरोको विरुद्धको जुन यो साम्राज्यवादीहरूको कडम हो यसको असफल बनाउनुपर्छ। यो कडमको एउटै उद्देश्य भनेको त्यहाँको तेल भण्डार ग्यास र खनिज पदार्थमा हस्तक्षेप गर्ने नै हो, कब्जा गर्ने नै हो। त्यस कारण यसको विरुद्ध सम्पूर्ण न्यायप्रेमी जनताले आवाज उठाउँदै आएको कुरा हामी सबैलाई थाहा भएको कुरा हो। हाम्रो पार्टीले पनि लगातार यसको विरोध गर्दै आएको छ। मेटी साम्राज्यवाद लगायत साम्राज्यवादीहरूको जिल्लामाथिको हस्तक्षेपको अब बिबिसी र सिएनएनको प्रचार माध्यमले साम्राज्यवादीहरूकै पक्ष लिएको कुरा हामीले सुन्यौँ र नेपालमा पनि अहिले मानव अधिकारको बारे यस्तै एउटा विधेयक अहिले प्रस्तुत छ, त्यसको विरोधमा बाहिर समाचारहरू आइरहेको छ र मानव अधिकार आयोग भनेछ, राष्ट्रिय मानव अधिकार आयोग र त्यो आयोगले आयोगको भनाइ अहिले बाहिर आएको आयोगले सरकारलाई निर्देशन दिन नपाउने गरी यो विधेयक आयो। अहिले नयाँ विधेयक आएको छ, त्यो विधेयकमा
महान्यायाधिवक्ताको कार्यालय मार्फत मात्र सरकारलाई निर्देशन दिने अथवा सरकारको कुनै अङ्गलाई कारवाहीको लागि मुद्दा चलाउने महान्यायाधिवक्ताले योभन्दा अगाडि मानव अधिकार आयोगले नै यसो गर उसो गर भनेर सरकारी निकायलाई निर्देशन दिन पाउने अहिले विधेयक आएकोमा त्यस्तो गर्न नपाउने र महान्यायाधिवक्ता कार्यालयलाई राष्ट्रिय मानव अधिकार आयोगले लेखेर पठाउनु पर्ने अनि महान्यायाधिवक्ता कार्यालयले ठिक व्यक्ति सबै छुट्याएर त्यसपछि मात्र मुद्दा मामिलामा जान पाउने भन्ने छ। त्यसमा अहिलेको मानव अधिकार आयोगका पदाधिकारीहरूले यो राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक आयोग हो, यो संविधानले नै यसमा प्रधान न्यायाधीशहरू अध्यक्ष हुने र अन्य न्यायाधीशहरू सदस्य हुने त्यस्तो निकायलाई महान्यायाधिवक्ताको माध्यममा अन्तर्गतमा राख्न खोजियो यो भएन भनेर विरोध भइरहेको छ। र यसमा यो मानव अधिकार आयोगको हामीले थाहा पाएछौँ यो प्रधानमन्त्री अध्यक्ष भएको संवैधानिक परिषदले नियुक्ति गर्ने हो, संविधानको बन्दोबस्त पनि त्यही हो। त्यसकारण जुन पार्टीको प्रधानमन्त्री हो त्यसैको समर्थन गर्ने प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशहरू यसको अध्यक्ष हुँदै आएको हो र यो संस्थालाई स्वतन्त्र र स्वायत्त बनाउनु पर्छ भन्ने कुरा छ तर व्यवहारमा यो स्वतन्त्र र स्वायत्त भएन र आयोगका पदाधिकारी नै पार्टीकै कार्यकर्ता र समर्थक नै नियुक्ति हुने भएकोले हामीले सोचेअनुसारको यो आयोग स्वतन्त्र र स्वायत्त नभइरहेको र यसको प्रभावकारिता अब यसले एउटा प्रतिवेदन तयार गर्छ हरेक वर्ष सरकारलाई लेखेर दिन्छ त्यो कार्यान्वयन हुँदैन राष्ट्रिय मानव अधिकार आयोगले लेखेर दिएको प्रतिवेदन त्यसकारण यसको प्रभावकारिता जति हुनुपर्ने हो हुन सकेको छैन। एउटै कारण त्यो राजनीतिक कार्यकर्ता नै र समर्थक नै प्रधानमन्त्रीले चाहेकै मान्छेहरू आयोगको अध्यक्ष र सदस्यमा नियुक्ति हुने भएकोले पनि भएको हाम्रो पार्टीको तर्फबाट मानव अधिकारलाई आर्थिक समानतासहितको मानव अधिकारको रूपमा व्याख्या हुनुपर्छ र प्रजातन्त्र पनि आर्थिक समानतासहितको हुनुपर्ने हो। बाघ र बाघा एउटै खोरमा थुल्ने प्रजातन्त्र त त्यो प्रजातन्त्र होइन, शोषणलाई कानुनी बनाउने प्रजातन्त्र पनि प्रजातन्त्र हो, निर्वाचनमा गुन्दाहरू उठ्ने गुन्दा प्रयोग गर्ने पैसा बाँड्ने सामान बाँड्ने त्यस्तो चुनाव र त्यस्तो राजनीति त्यस्तो प्रजातन्त्र त अपराधीकरण मात्र हुन्छ भनेर हामीले उठाउँदै आएका हौँ। र त्यस्तै अर्को एउटा यो मिडिया काउन्सिल भनेर आएको छ, मिडिया काउन्सिलमा पहिला प्रेस काउन्सिल भन्ने नामाकरण गरिएकोलाई अहिले मिडिया काउन्सिल भनेर अङ्ग्रेजी शब्द राखियो मिडिया नाम मिडिया काउन्सिल, प्रेस काउन्सिललाई मिडिया काउन्सिल बनाउने गरी संशोधन नाम संशोधन गरेर एउटा नयाँ विधेयक तयार गर्यो। त्यो विधेयकको पनि विरोध भइरहेको छ, यो राष्ट्रिय सभामा पेस भयो यो विधेयक हो। यो विधेयकमा संविधानको धारा 17(1)(क)को विचार र अभिव्यक्ति स्वतन्त्रता त्यो स्वतन्त्रता विपरीतको भयो भन्ने यो छ अहिले र धारा 19(19)को सूचनाको हक विपरीतको छ यो विधेयक भन्ने कुरा आएको छ। त्यसकारण हामीले पनि यसको राम्रोसँग अध्ययन गरेर संसदमा बोल्नुपर्ने हुन्छ र साथीहरूले पनि यसबारे अध्ययन गर्नुभई गुनाहरू दिनुभयो भने हामी त्यही अनुसार तयारी गर्छौँ र हाम्रो पार्टीले सुरु लेख्ने उठाउँदै आएको आस्थाको पत्रकारिता हो। मिडियामा एउटा दर्शन सिद्धान्त र विचारलाई बोक्नुपर्छ मिडियाले सञ्चार माध्यमले र व्यावसायिकताको नाममा शोषण छुवाछुत अन्धविश्वास र अश्लीलतालाई जोड दिने खालको पत्रकारिता अथवा मिडिया हुनुहुन्न भन्ने हामीले सुरु लेख्ने उठाउँदै आएका हौँ र यो मिडिया काउन्सिलको विधेयक अहिले प्रस्तावितमा 25,000-10,00,000 मिडियालाई जरिवाना गर्न सक्ने आचार संहिता उल्लङ्घन गरेको खण्डमा भनेर अब सरकारकै मिडिया काउन्सिल हुनेको मिडिया काउन्सिलको मान्छे पनि सरकारले नै नियुक्ति गर्ने भएकोले यसले पनि न्यु बनाएर जनताको पत्रकार अथवा आस्थाको पत्रकारितालाई 25,000-10,00,000 जरिवाना लगायत यो वर्गीकरणमा
रोक्ने झार्ने लगायत अनि केही समय प्रकाशन बन्द गर्ने त्यस्ता कुराहरू छन्। त्यसकारण यो प्रेस स्वतन्त्रता विपरीत छ, प्रकाशन स्वतन्त्रता विपरीत छ भन्ने विषय पनि उठिरहेको छ। अनि साथीहरूले यो विषयलाई पनि राम्रोसँग अध्ययन गर्नु भयो भने अझ थप कुराहरू थाहा हुनेछ। र हामीले नेपालको मिडिया पनि अब बिबिसी सिएनएन जस्तै प्रतिक्रियावादीहरूलाई बढी प्रचार गर्ने र साथसाथै सरकारी पक्षले बहु प्रचार गर्ने मिडिया हामी देखिरहेका छौँ र केही थोरैले मात्र सरकारको पक्षलाई आलोचना गर्ने र पत्रिकामा हामीले देखिरहेका छौँ समाचार। एक पटक एउटा सरकारको विरोध जवाब समर्थन गर्ने पत्रिका, अर्को पटक फेरि त्यसैको सरकार अर्को सरकारलाई नै समर्थन गर्ने, त्यस्तो खालको पनि हामीले पाइरहेका छौँ। र स्वतन्त्र ढङ्गले तटस्थ ढङ्गले सत्य कुरालाई पत्रकारिताले अगाडि बढाउनु पर्ने, मिडियाले अगाडि बढाउनु पर्ने काम भइरहेको छैन। र तेस्रो जनताको विषय बोल्ने पार्टीहरूको विषय कमै मात्र नेपालको अब मिडिया हाउसहरूले त्यसलाई कभर गरेको हामी पाउँछौँ। जस्तो संसदमा हाम्रो पार्टीको तर्फबाट र देश र विदेशको विषयमा हाम्रो पार्टीको तर्फबाट विचारहरू प्रकाशन भएका हुन्छन्, ती विचारहरूलाई अरूमा प्रकाशनहरूले त्यति दिएको पाउँदैन प्रकाशन गरेको, र त्यहाँ अरू सरकारी पार्टीहरूले सानो सानो कुरा पनि उनीहरूको बढी प्रचार गरेको हामी पाउँछौँ। यसले नेपालको मिडिया पनि अधिकांश मिडिया बोलेको अब ताप्ने सरकारको पक्षमै जाने र कसलाई नेता बनाउने भनेर प्रचार उनीहरूले बढी आफ्नो ढङ्गले प्रचार गरिदिने, बिबिसी र सिएनएनकै जस्तै भूमिका खेल्ने पनि हामीले देखिरहेका छौँ। र यो स्थितिलाई हाम्रा साथीहरूले बुझ्दै जानु आवश्यक छ। र यो पुस्तकले भेनेजुएलाको बारे सर्वसाधारण जनतालाई र अमेरिकी त्यहाँको अमेरिकी हस्तक्षेपबारे सर्वसाधारण जनतालाई सुसूचित गर्ने, सचेत पार्नेछ। र हामी हाम्रो जस्तो नेपाल जस्तो देशलाई देशका जनतालाई पनि सचेत र सङ्गठित बनाउने, साम्राज्यवाद विरोधी र विस्तारवाद विरोधीहरूको विरोधी सङ्घर्षमा अगाडि बढ्न यो पुस्तकले हाम्रा साथीहरूलाई पनि बल प्राप्त गराउने म अपेक्षा गर्न चाहन्छु। धन्यवाद।